सवारी साधनमा हेलिकप्टरलाई र हामीले सबै अरू सामानहरू हवाई साधनहरू खरिद गर्नलाई पेमेन्ट गरेको र अगस्टा हेलिकप्टर खरिद गरिसकेको समेत हिसाब गर्ने हो भने हाम्रो हिसाबमा चाहिँ अहिले ठ्याक्कै 1,83,72,13,000 खर्च भएको छ, त्यो चाहिँ प्योरली भेहिकलको लागि। र त्यसमध्ये पनि यो निर्वाचन सम्पन्न गराउने दौरानमा चाहिँ 1,16,14,88,000 चाहिँ हामीलाई त्यो चुनावको दौरानमा आवश्यक पर्ने सवारी साधन किन्नु भन्ने हिसाबले विनियोजन भएको हो यो 74-75 होइन। अब त्यो निर्वाचनको लागि खटाएको बेलाको लागि डिस्कार्ड गर्ने के अरे माइनस गर्ने हो भने फेरि 77,32,95,000 जति मात्रै हुन्छ। अनि यो सबै चिज टोटल गर्दाखेरि र इभन हेलिकप्टर र अरू सब हवाई साधनहरू टोटल गर्दाखेरि पनि पुग्नपुग 5,00,000 मात्रै देखिन्छ। त्यस कारण यो 11,00,000 भन्ने हाम्रो डाटा र तपाईँको डाटामा अलिक फरक छ। ट्रकहरू भयो होइन, पानी ट्याङ्कीहरू भयो, वाटर फ्युल ट्याङ्करहरू भयो, अनि क्रेनहरू भयो, सबै यो मिलिट्री पर्पजको लागि हाम्रो अपरेसनल आवश्यकता अनुसार फौजलाई एउटा ठाउँबाट अर्को ठाउँमा ढुवानी गर्न र फौज परिचालन गर्ने अवस्थाको लागि अब फौजको लागि चाहिने रासनहरू ढुवानी गर्ने हो, फौज परिचालन गर्ने हो, त्यस्तो प्रकारको लागि आवश्यक पर्ने भेहिकलहरू मात्रै हामीले खरिद हुन्छ। यसमा कुनै अब लग्जरी गाडी सारी खरिद गर्ने भन्ने हुँदैन, यो प्योरली मिलिट्री पर्पजको लागि र अपरेसनल एस्पेक्टको लागि खरिद गर्ने भेहिकलहरूलाई हामीले खरिद गर्ने कुरा छ। हामी कहाँ आउने साधन भनेको अब मुख्य त भारत नै हो होइन, अब चाइनाबाट पनि हामीले सामानहरू के अरे सवारी साधनहरू लिइरहेको छ। त्यसको अलावा केही सहयोगको रूपमा ग्रान्टको रूपमा अमेरिकाले पनि साधनहरू दिएको अवस्था छ। विगतमा हेर्ने हो भने जस्तो अमेरिकाबाट 4 हम्बी भन्ने भेहिकल चाहिँ हामीलाई दार्फुरको लागि मिसनको लागि दिएको थियो। यो राष्ट्र निर्माणमा युज हुने भेहिकलहरू जस्तो डोजरहरू चाहिँ अब करिब 61-62 सालतिर चाहिँ करिब 100-150 चाहिँ चाइनाबाट ग्रान्टको रूपमा पनि आएको थियो। मित्र राष्ट्रहरूबाट आउने सवारी साधनको सहयोगको कुरा चाहिँ कस्तो हुन्छ भने यो केस बाई केस र कन्ट्री बाई कन्ट्रीको कुरा हुन्छ। जस्तो भने जी टु जिट कन्ट्री टु कन्ट्री भनेर जी टु जिट प्रणाली अनुसार आउने साधनहरू हुने हुन्छ, अनि केस बाई केस चाहिँ फरक हुनसक्छ। जस्तो फर इक्जाम्पल लाइक अब हामीलाई ग्रान्टमा दिने फुल ग्रान्ट हो कि अथवा हाफ ग्रान्ट हो कि भन्ने हिसाबमा, जस्तो हामीले इन्डियाबाट लिने साधनहरूमा चाहिँ कस्तो भने 60-40 रेसियो छ। 60% चाहिँ हामीले ऊ गर्छौँ के अरे ग्रान्टमा आउँछ, 40%को पैसा चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। अब मोरलेस यसको लागि अब त्यो हामीलाई एलोकेट भएको बजेटमै कहिले सरकारको निर्णयअनुसार चाहिँ त्यसैबाट एलोकेट गर भनेर भने पनि हुने अवस्था हुन्छ, तर मोस्टली चाहिँ यसको लागि सेपरेटली उसले एलोकेट गरेर हुन्छ अर्थ मन्त्रालयबाट चाहिँ। तर हामीलाई रेगुलर एलोकेट भएको बजेटमा चाहिँ यो जिटिजी र ग्रान्टमा आउने पैसा चाहिँ इन्कर्पोरेट हुँदैन, यसमा समावेश हुँदैन। हाम्रो एउटा हाम्रो लेभल अब प्रोफेसनलिजमको साथसाथै इक्विपमेन्ट वाइज र अरू सबै वेपन वाइज चाहिँ हामी सार्क कन्ट्रीको स्ट्यान्डर्डमा पुग्ने भन्ने हिसाबमा चाहिँ भयो। बिचमा फेरि भूकम्प सम्भूकम्प गएर हाम्रो प्रायोरिटिज चाहिँ अब सिफ्ट गर्नु पऱ्यो, किनभने गाडीभन्दा त घर बस्ने घरहरू चाहियो सिपाहीहरूलाई। 2030 चाहिँ हाम्रो वेपन वाइज, हाम्रो प्रोफेसनल वाइज, हाम्रो हेलिकप्टरहरू वाइज र हाम्रो ट्रेनिङ वाइज वास्तान भनेपछि जति पनि निटिग्रिटी कुराहरू छ कहाँसम्म पुग्ने त भन्ने एउटा हामीले एउटा लक्ष्य गरेका छौँ। यो नेपाल सरकारको समृद्ध नेपालको जुन छ नि त्यही लक्ष्यलाई मिट हुने हिसाबमा चाहिँ हामीले टार्गेट गरिरहेछौँ।